ओके गाइज, यो मेरो हातमा आज रेडमीको नोट 9 मोबाइल रहेको छ। यो मोबाइल चाहिँ फाइनल्ली अन हुँदैन। यो चाहिँ मोबाइल अन हुँदैन है। अनि यसलाई चार्जमा लाउँदा पनि 0.02 एम्पियर लिइरहेछ। आज हामी यो मोबाइललाई फाइन्ड आउट गराउनेछौँ केमा समस्या छ। हामी त्यो चाहिँ हजुरहरूलाई देखाउनेछौँ। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। टेक्निकल थिङ बनाए हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी भिडियोतिर लागौँ। ओके, यो मोबाइलमा त्यस्तो सर्ट पनि केही देखिँदैन। सो हामी यसको मदरबोर्डलाई बाहिर निकाल्छौँ सबैभन्दा पहिला। अनि यसको क्यामेराहरूलाई पनि हामी रिमुभ गर्छौँ सुरुमा। यो क्यामेरालाई पनि रिमुभ गरौँ। यो क्यामेरा रिमुभ गरिसकेपछि यो पछाडि चाहिँ हाम्रो सिपियु लागेको हुन्छ। प्राय गरेर रेडमी मोबाइलहरूको सिपियुमा धेरै समस्या आउने गर्छ। सो यहाँनिर म एक दुईवटा क्यापेसिटर पनि चेक गर्नेवाला छु है। एक दुईवटा क्यापेसिटर म चेक गर्छु कुनै सर्ट छ या छैन भनेर। ओके, यहाँनिर केही छैन। यहाँनिर केही छैन। ओके, सबै ठिकै छ है। ओके, अब हामीले अनुमान लाउन सक्छौँ कि यो मोबाइलको यो सिपियुको समस्या छ। यो सिपियु बनाउनको लागि चाहिँ यसलाई हामीले निकालेर रिबल्डिङ गर्नुपर्ने हुन्छ अनि मात्र मोबाइल अन हुन्छ। ओके गाइज है, यो मोबाइलको सबै ठिक छ। यसको सिपियु यो सिपियु रिबल गर्नेछौँ हामीले अब है। यो एकदम डेड सेट हो। यो सिपियुलाई हामीले निकालेर यसलाई मजाले रिबल गर्नेछौँ है।
ओके यो मैले CPU रिभल्भ गरेर यहाँनिर लगाएको छु। अब यहाँनिर छ हाम्रो मदरबोर्ड सरी बोर्ड। सो यसलाई हामी अब एकचोटि कनेक्ट गरेर अन गरेर हेर्ने छौं गाइस है। ओके